देशभर 62 अस्पतालमा 120 खोप केन्द्र कसले पाउँछन् त कोरोना खोप। यसबारे महत्त्वपूर्ण जानकारी। केही समय अघि छोरालाई पिठ्यूमा बोकेर ठेला चलाउँदै भाइरल बनेका अर्जुन विक पक्राउ। आखिर किन पक्राउ परे त? यसबारे महत्त्वपूर्ण जानकारी। कोरोनाको असर निजी स्कुलमा विद्यार्थी घटे, सरकारीमा खचाखच। सहकारीले खोल्यो सुपथ मूल्यका पसल, यति सस्तो सरसामान पाइने। यसबारे सम्पूर्ण जानकारी। भक्तपुरमा भोलिदेखि कोरोना विरुद्धको खोप लगाइने। रातारात बढ्दैछ महँगी, के चुनाव लागिसकेकै हो त? शेयर बजारबाट पैसा कमाउनेलाई खुसीको खबर। बुद्ध भूमिले आइपिओ बिक्री गर्न बोर्डसँग माग्यो अनुमति। कर्णालीमा कुकुरका लागि निशुल्क बन्ध्याकरण। सरकारलाई झण्डै 15 खर्ब ऋण। प्रत्येक नेपालीको थाप्लोमा 46,351 रुपियाँ 40 पैसा ऋण। प्रधानमन्त्री ओली पाप पखाल्न पुगे पशुपति। कञ्चनपुरको झक्का शिविरमा हात्ती आतंक, 11 परिवारको बिचल्ली। सुनको मूल्य 400 ले बढ्यो। सरकारको स्वीकृति बिनै नेपाली युवा कतार प्रहरीमा भर्ना लगायतका महत्त्वपूर्ण समाचारहरू आजको यस भिडियोमा। दर्शकवृन्द नमस्कार। युट्युब च्यानल इन्फो खबरमा तपाईलाई हार्दिक स्वागत छ। आज पनि महत्त्वपूर्ण खबरहरूको साथमा म सन्तोष कठायत उपस्थित भइसकेको छु। पुरा भिडियो हेर्न र हाम्रो भिडियोलाई लाइक, कमेन्ट र शेयर गर्न नबिर्सिनुहोला। दर्शकवृन्द 2 वर्षीय छोरालाई पिठ्यूमा बोकेर रिक्सा चलाएको फोटो सामाजिक सञ्जालमा आएपछि भाइरल भएका कैलालीका अर्जुन विक जबरजस्ती कर्हणी, अपहरण र शरीर बन्दुकको अभियोगमा पक्राउ परेका छन्। उनलाई काठमाडौँ नयाँ बानेश्वरबाट पक्राउ गरेर कैलाली ल्याइएको हो। 13 वर्षमा बिहे गरेर 15 वर्षमा छोरा जन्माएकी श्रीमती पहिलो गएको भन्दै झुटो खबर बताएर सामाजिक सञ्जाल र युट्युबमा भाइरल भएपछि अर्जुनले आधा दर्जन भन्दा धेरै म्युजिक भिडियोमा खेल्ने मौका पाएका थिए। अदालतले पक्राउ पूर्जी जारी गरेपछि गत 8 गते अर्जुनलाई काठमाडौँ नयाँ बानेश्वरबाट पक्राउ गरेर कैलाली ल्याइएको जिल्ला प्रहरी कार्यालय कैलालीले जनाएको छ। अर्जुन विरुद्ध गत भदौ 11 गते जिल्ला प्रहरी कार्यालय कैलालीमा अभियोग दर्ता भएको थियो। उक्त अभियोग पत्रमा अर्जुनले 2073 जेठ 30 गते 2077 साउन 15 गतेसम्म बन्धक बनाएर राखेको र बलात्कार गरिएको उल्लेख गरिएको छ। पक्राउ परेका उनीमाथि अनुसन्धान भइरहेको प्रहरीले बताएको छ। त्यसैगरी भक्तपुरमा बुधबार आजदेखि कोरोना भाइरस विरुद्धको खोप लगाउने कार्य सुरु भएको छ। स्वास्थ्य कार्यालय भक्तपुरका प्रमुख कृष्ण मिजारले जिल्लामा पहिलो चरणमा 4000 जनालाई खोप लगाइने जानकारी दिए। रातो पार्टीसँग कुरा गर्दै मिजारले भने, हाम्रो जिल्लामा पहिलो चरणमा करिब 4000 जना मानिसलाई यो खोप लगाइन्छ। सरकारले निर्णय अनुसार पहिलो चरणमा स्वास्थ्य कर्मी, एम्बुलेन्स चालक, महिला स्वास्थ्य स्वयंसेविका, सरसफाई मजदुर र कोरोना संक्रमणबाट मृत्यु भएकाको शव बोक्नेलाई खोप दिइनेछ। त्यसैगरी कसले पाउँछन् त कोरोना खोप? पहिलो चरणमा फोहोर मैला व्यवस्थापनमा खटिने फोहोर संकलक तथा चालक, एम्बुलेन्स तथा सब वाहन चालक र सहचालक, प्रत्यक्ष उपचारको सेवा दिने वा खोप व्यवस्थापनमा खटिने स्वास्थ्य कर्मी, खोप केन्द्रमा खटिने सुरक्षाकर्मी तथा स्वयंसेवक, सब व्यवस्थापनमा खटिने व्यक्ति, स्वास्थ्य स्वयंसेविका, अन्तर्राष्ट्रिय प्रवेश बिन्दुमा कार्यरत स्वास्थ्य कर्मी र अन्य कर्मचारी, वृद्धाश्रमका व्यक्ति तथा हेरचाहमा खटिने कर्मचारी एवं कारागारका कैदी र सुरक्षाकर्मीलाई खोप दिइनेछ। नेपालमा अहिले कोभिड-19 को संक्रमणलाई 2,69,789 जनामा देखिएको छ। संक्रमणबाट 2011 जनाको निधन भइसकेको छ। त्यसैगरी 2-3 महिना यता बजारमा महँगी अस्वाभाविक रूपमा बढेको छ। दैनिक उपयोग हुने खाद्यान्न, नुन, तेलदेखि निर्माण सामग्री समेतको मूल्य अस्वाभाविक बढेको छ। यसरी रातारात महँगी बढेपछि यतिखेर उपभोक्ताहरू मारमा परिरहेका छन्। यतिसम्म कि 2-3 महिनाको अन्तरालमै बजार मूल्य झण्डै 50% सम्मले वृद्धि भएको तथ्याङ्कहरूले देखाएका छन्। केही दिन अघिसम्म बजारमा 130 रुपियाँदेखि 200 रुपियाँ प्रति लिटर खुद्रा मूल्यमा पाइने खाने तेलको मूल्य अहिले 250-250 रुपियाँसम्म पुगेको छ। त्यस्तै निर्माण सामग्री अन्तर्गत बढी खपत हुने रड डन्डीको बजार मूल्य अधिकतम 40% ले वृद्धि भएको छ। 2-3 महिना अघिसम्म प्रति केजी 59-60 रुपियाँमा पाइने रडको मूल्य अहिले अधिकतम 82-83 रुपियाँ पुगेको छ। यता सिमेन्टको मूल्य पनि केही मात्रामा बढेको निर्माण व्यवसायीहरूले बताइरहेका छन्। अहिलेको मूल्य वृद्धिलाई कुनै पनि हालतमा स्वाभाविक मान्न सकिँदैन। रातारात भएको मूल्य वृद्धिलाई हामीले शङ्काको रूपमा हेरेका छौँ, गौतमले भने। यस्तो मूल्य वृद्धिले उपभोक्तालाई मात्र होइन, अन्ततको त राष्ट्रलाई नै नोक्सान पुर्याउने हो। व्यवसायी गौतमका अनुसार निर्माण सामग्रीको मूल्य वृद्धिको प्रभाव प्रत्यक्ष विकास निर्माण क्षेत्रमा पर्ने हुन्छ। विकास निर्माणका योजनामा लागत बढ्ने र राष्ट्रको खर्च बढाउन सहयोग पुग्ने उनको भनाइ छ। रातारात बढ्दैछ महँगी, के चुनाव लागिसकेकै हो त? यसबारे तपाईको धारणा कमेन्टमा लेख्नुहोला। त्यसैगरी शेयर लगानी गरी पैसा कमाउन चाहनेलाई खुसीको खबर रहेको छ।
बुद्धभूमि नेपाल हाइड्रो पावर कम्पनीले 12 करोड रुपियाँ बराबरको आइपिओ निष्कासन गर्ने भएको छ। आइपिओ निष्कासनका लागि बुद्धभूमिले धितोपत्र बोर्डसँग अनुमति मागिसकेको छ। कम्पनीले आयोजना प्रभावित स्थानीय र सर्वसाधारण दुवैलाई बिक्री गर्ने गरी निष्कासनको अनुमति मागेको हो। 100 रुपियाँको दरले आइपिओ बिक्रीको काम सिभिल क्यापिटल मार्केटले गर्नेछ। रेटिङ एजेन्सी इस्क्रा नेपालले बुद्धभूमिको आइपिओलाई औसतभन्दा कम आधार बनाउने ग्रेड 4+ रेटिङ दिएको छ। यसले 4.993 मेगावाटको लोअर टाँडी खोला हाइड्रो पावर आयोजना नुवाकोट जिल्लामा निर्माण गरिरहेको छ। पहिलो चरणमा नुवाकोटका आयोजना प्रभावित स्थानीय र दोस्रो चरणमा सर्वसाधारणलाई आइपिओ बिक्री वितरण हुनेछ। त्यसैगरी सुर्खेतको वीरेन्द्रनगर नगरपालिकामा रहेका सामुदायिक कुकुरहरूका लागि निःशुल्क बन्ध्याकरण शिविर सञ्चालन गरिएको छ। सङ्घ प्रदेश र स्थानीय तहको सहकार्यमा सामुदायिक तथा घरपालुवा कुकुरहरूमा निःशुल्क बन्ध्याकरण कार्यक्रम सञ्चालन गरिएको हो। कर्णालीमा पहिलो पटक प्रदेश राजधानी रहेको वीरेन्द्रनगर नगरपालिकाभित्र रहेका सामुदायिक कुकुरहरूलाई पहिलो पटक बन्ध्याकरण शिविर सञ्चालन गरिएको हो। सामुदायिक कुकुरहरूका कारण राजमार्ग तथा अन्य सडकहरूमा दुर्घटना बढ्ने तथा रेबिज रोग फैलिन सक्ने भएकाले बन्ध्याकरण सहित रेबिज रोगको खोप समेत लगाइने भएको छ। सामुदायिक कुकुरका कारण विभिन्न समस्या हुने भएकाले सामुदायिक कुकुरको संख्या घटाउन शिविर सञ्चालन गरिएको हो। पशुपक्षी रोग अन्वेषण प्रयोगशाला सुर्खेतका प्रमुख डाक्टर कृष्णराज पाण्डेले बताए, कुकुरको जनसङ्ख्या बढ्न नदिन तथा उचित व्यवस्थापनका लागि बन्ध्याकरण गर्न लागि उनले बताए। प्रदेशमै पहिलो पटक विशेषज्ञ सेवासहित शिविर सञ्चालन गरिएको उनले जानकारी दिए। पहिलो चरणमा वीरेन्द्रनगर नगरपालिका भित्रका सामुदायिक कुकुरहरूलाई खोप सञ्चालन गरिएको छ। शिविरका लागि 8 जना पशु चिकित्सक प्राविधिक जनशक्तिको व्यवस्थापन गरिएको पशुपक्षी विकास निर्देशनालय कर्णाली प्रदेश सुर्खेतका निमित्त निर्देशक मोहन गिरीले बताए। त्यसैगरी सरकारले तिर्नुपर्ने ऋणको अंश बढ्दै गएको छ। अर्थ मन्त्रालयका अनुसार सरकारले अहिले 14 खर्ब 91 करोड 56 लाख रुपियाँ ऋण छ। यो रकम साउनको तुलनामा 88 अर्ब 20 करोड रुपियाँले धेरै हो। गत साउनमा सरकारको सार्वजनिक ऋण 13 खर्ब 12 अर्ब 71 करोड रुपियाँ थियो। चालु आर्थिक वर्ष 2077-78 को मङ्सिरसम्ममा सरकारको थाप्लोमा परेको सो ऋणमा वैदेशिक ऋण मात्र 8 खर्ब 20 अर्ब 82 करोड रुपियाँ रहेको छ। त्यस्तै 6 खर्ब 70 अर्ब 74 करोड रुपियाँ आन्तरिक ऋण रहेको अर्थ मन्त्रालयले प्रकाशित गरेको मासिक तथ्याङ्कले देखाउँछ। सरकारले आन्तरिक ऋणको 12 खर्ब 23 करोड रुपियाँ ब्याज भुक्तानी गरेको छ भने बाह्य ऋणतर्फको सावा र ब्याज गरेर 32 अर्ब 56 करोड रुपियाँ भुक्तानी गरेको छ। सरकारले लाग्ने ऋण भनेको प्रत्येक नेपालीको थाप्लोमा पर्ने ऋण हो। नेपालको जनसङ्ख्या 3 करोड 2,23,798 जनालाई आधार मान्दा एक नेपालीको भागमा 46,351 रुपियाँ 40 पैसा पर्छ। यसबारे सरकारलाई तपाईँले केही भन्नु छ भने कमेन्टमा लेख्नुहोला। त्यसैगरी संविधानमाथि लात हानेर संसद विघटन गरेका प्रधानमन्त्री केपी शर्मा ओली पाप पखाल्न पशुपति पुगेको नेकपा दाहाल नेपाल समूहका नेता भीम रावलले आरोप लगाएका छन्। नेपाली जनता र संविधानमाथि गरेको अपराधको पाप पखाल्न पशुपतिमा पुगेर ओलीले दीपबत्ती बालेको नेता रावलले आरोप लगाएका हुन्। गमगढीमा मंगलबार दाहाल नेपाल समूहले आयोजना गरेको विरोध सभामा बोल्दै रावलले प्रधानमन्त्री संविधान कुल्चेर संसद विघटन गरेको बताए। संसद विघटनको चौतर्फी विरोध हुन थालेपछि आफूले गरेको असंवैधानिक कदमको पाप पखाल्न प्रधानमन्त्री पशुपति पुगेका हुन् रावलले भने। तर पशुपतिले प्रधानमन्त्रीलाई पापको क्षमा दिने छैनन्। ओलीलाई काम गर्न पार्टीबाट नै अवरोध नभएको विदेशीसँग झुक्न थालेको एमसीसी सम्झौता गर्ने कानुन विरोधी काम गर्न थालेपछि पार्टीले उनका कार्यशैलीलाई रोक्न निर्देशन मात्र दिएको रावलको भनाइ छ। कोरोना भाइरस नियन्त्रणमा प्रधानमन्त्रीको कुनै चासो देखिएको छैन। अहिले जनतालाई कोरोना विरुद्धको खोप चाहिएको छ। नेता रावलले भने त्यसका लागि 50 अर्ब रकम आवश्यक परेको र त्यतातिर प्रधानमन्त्रीको ध्यान नगएर 50 अर्ब खर्च गरेर निर्वाचन गर्न खोजेका छन्। प्रधानमन्त्री ओलीले भ्रष्टाचार नियन्त्रणमा चासो दिएर उल्टै भ्रष्टाचार गर्ने व्यक्तिलाई ढाकछोपमा राखेको उनले आरोप लगाएका छन्। त्यसैगरी विस्थापित भएको 2 दशक बितिसक्दा पनि पुनर्स्थापनाको पर्खाइमा रहेको कञ्चनपुरको ढक्का शिविरका आरक्षी पीडितहरूको बस्तीमा दिनौं जसो जंगली हात्तीको बथाल्ने आतंक मच्चाएको छ। लालझाडी गाउँपालिका 6 स्थित ढक्का आरक्षी पीडित शिविरमा लालझाडी वन क्षेत्रबाट आएका जंगली हात्तीको बथानले 11 परिवारका घरटहरा भत्काएपछि बस्ती बिचल्लीमा परेको हो। जंगली हात्तीको बथान बस्तीमा प्राय आइरहने र पटक पटक
शिविरका 11औं घरधुरी भत्काइएको स्थानीय शिवराज भारतीले बताए। निरन्तर रूपमा आइरहने हात्तीले गैराती बालीलाई नष्ट गरी गाउँमा त्रास मच्चाएको पीडितहरूले बताउँछन्। उनीहरूले भने रातभर हात्ती धपाउनु हाम्रो दिनचर्या चाहिँ बनेको छ। त्यस्तै आइतबार राति जंगली हात्तीको ठुलै बथानले स्थानीय पार्वतीनाथ, लेखनाथ भारती, रतन भारती, पदम भारती, शिवराज भारती र जग खत्री लगायतका शिविर बस्तीमा अन्य घर टहरा समेत भत्काइदिएपछि उनीहरूको बिचल्ली मच्चिएको बेलौरी नगरपालिका वडा नम्बर 9 का अध्यक्ष शमशेर सिंह पेलाले बताए। उनका अनुसार शिविरमा केही पीडित परिवार बेलौरीका स्थानीय परेका छन्, तसर्थ उनीहरूलाई नगरपालिकाले केही राहतको व्यवस्था गरेको अध्यक्ष पलाको भनाइ छ। गैराती बस्तीमा पसेका हात्तीहरूको बथानले शिविरमा आतंक मच्चाई टहरा भत्काउनुका साथै गहुँ बाली, लुगा कपडा, धारा, भाँडाकुँडा, साइकल, खाद्यान्न समेत नष्ट गरिदिएपछि हात्ती पीडित लेखनाथ भारतीले सरकारबाट हामी पीडित त थियौं नै, आरक्षी पीडित संघर्षका समितिका अध्यक्ष हिराज सिंह भन्जारीले भने जंगली जनावरबाट समेत पीडित भएका छौं। बस्ने घर टहरा नै भत्काइदिएपछि पीडितको बिचल्ली भएको अध्यक्ष भन्जारीको भनाइ छ। त्यसैगरी अब सुन सम्बन्धी जानकारी। स्थानीय बजारमा आज सुनको मूल्यमा सामान्य वृद्धि भएको छ। छापावाला सुन तोलामा रु 400 ले वृद्धि भई रु 92,800 पुगेको हो। छापावाला सुन सोमबार तोलामा 92,400 रुपियाँमा कारोबार भएको थियो। त्यस्तै तेजाबी सुन तोलामा रु 400 ले उकालो लागेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। तोलामा रु 91,900 मा कारोबार भएको तेजाबी सुन आज भने तोलामा रु 92,300 मा कारोबार हुने गरी मूल्य निर्धारण भएको छ। चाँदीको मूल्य भने तोलामा रु 5 ले मात्र घटेको छ। तोलामा रु 1,260 मा सोमबार कारोबार भएको चाँदी आज भने 1,255 रुपियाँ निर्धारण भएको छ। त्यसैगरी पिपल बस्तीको बुद्ध भूमि 4 बुड्डी स्थित सूर्य बहुउद्देश्य सहकारी संस्थाले सुपथ मूल्यका पसल सञ्चालन गरेको छ। लुम्बिनी प्रदेशका भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयको अनुदानमा सुपथ मूल्य सञ्चालन गरिएको हो। सुपथ पसल नाम दिएर सञ्चालनमा आएको उक्त पसलले सुपर मार्केटको झल्को दिने गरी सञ्चालनमा आएको छ। सोमबारदेखि नै औपचारिक रूपमा सुरु भएको सो पसलका लागि लुम्बिनी प्रदेश सरकारले सहकारी संस्थालाई रु 21 लाख अनुदान दिएको छ। अनुदान रकम मध्ये 16 लाख भवन निर्माणमा र रु 7 लाख पसल सञ्चालनमा लगानी गरिएको छ। सुपथ पसल सञ्चालनका लागि संस्थाले थप रु 35 लाख लगानी गरेको छ। पसल सञ्चालन भएपछि स्थानीय स्तरमा उत्पादन सामग्री बिक्री वितरण सहज हुने भएको सूर्य बहुउद्देश्य सहकारी संस्थाका व्यवस्थापक लेखनाथ खनालले बताए। पसलमा स्थानीय स्तरमा उत्पादन भएका खाद्यान्न, मरमसला, दैनिक उपभोग्य हुने सामान खरिद बिक्री हुनेछ। सुपथ पसल सञ्चालनमा आएपछि कालो बजारी निरुत्साहित भई सहुलियत दरमा सामग्री खरिद गर्न पाउने स्थानीय रूपेश कुमार श्रेष्ठले बताए। स्थानीय कृषकले उत्पादन गरेका तरकारी, सहकारीका सदस्यहरूले उत्पादन गरेका सामग्री सिधै ग्राहकसँग पुग्ने भएपछि बिचौलियाले खाने कमिसन समेत अन्त्य हुने विश्वास गरिएको छ। त्यसैगरी नेपालसँग कुनै किसिमको सम्झौता नगरी कतार सरकारले नेपाली युवालाई प्रहरीमा भर्ना गरेको छ। कुनै पनि मुलुकले अर्को मुलुकका नागरिकहरूलाई आफ्नो सुरक्षा निकायमा भर्ना गर्दा सम्झौता हुनुपर्ने सर्वव्यापी मान्यता हो। कतारसँग नेपालको श्रम सम्झौता भए पनि नेपाली युवालाई सुरक्षा निकायमा भर्ना गर्ने किसिमको कुनै सम्झौता भएको छैन। अहिलेसम्म नेपालले मलेसिया, सिङ्गापुर र भारतसँग मात्र नेपाली युवालाई सुरक्षा निकायमा भर्ना हुन दिने गरी सहमति दिएको छ। नेपाल र यी 3 मुलुकबीच यसबारे सम्झौता पनि भएका छन्, तर कतारसँग अहिलेसम्म त्यस्तो कुनै सम्झौता भएको छैन। कतारले नेपाली युवालाई प्रहरीमा भर्ना गर्न चाहेपछि नेपालले यसबारेमा चासो देखाइसकेको छ। कतार स्थित नेपाली राजदूतावासले नेपाली युवालाई कतार प्रहरीमा भर्ना गर्ने हो भने दुई देशका सरकारी निकायबीच सहमति र निर्णय संस्थागत रूपमा काम सुरु गर्नुपर्ने धारणा कतार समक्ष रहेको छ। तर कतारले वास्ता नगरी अवैध रूपमा नेपाली युवालाई प्रहरीमा भर्ना गरिरहेको छ। नेपालका केही मेन पावर कम्पनी र व्यक्तिहरूले कतारलाई सहयोग गरिरहेका छन्। यो खबर आजको नागरिक दैनिकमा उल्लेख गरिएको छ। हस्त दर्शकवृन्द, आजको लागि महत्त्वपूर्ण समाचार तथा जानकारी यति नै। हरेक दिन बिहानै ताजा अनि सत्य समाचार हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। तपाईको आजको दिन शुभ बितोस्।